हेलो नमस्ते, आज म रेडमी एयरडट्स को चार्जिंग प्रॉब्लम सॉल्व गर्न गइरहेको छु। यो एयरडट्स मा चार्जिंग प्रॉब्लम देखिएको थियो। यसभित्र ब्याट्री रहेको हुन्छ, बक्समा पनि ब्याट्री हुन्छ, यसमा पनि ब्याट्री हुन्छ, जुन म्याग्नेटले बक्समा चार्ज हुनुपर्ने जुन भइरहेको थिएन। यसको लागि जुन एयरडट छ त्यसमा हरियो निलो प्लास्टिकले ढाकिएको हुन्छ। जुन चार्जिङ साइटमा हामीले त्यो निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, अघि नभइरहेको थिएन, तपाईँले नोटिस गर्नुभयो होला, त्यहाँ रातो चार्जिङ देखिएको छ। अब हामी अर्कोमा पनि निलो प्लास्टिक निकाल्न गइरहेको छु। यसमा सबैले एउटा नराम्रो कमेन्ट के गरिरहनु भएको छ भने, यो एयरडट्स किन्दा हामीलाई कुनै केबल, चार्जिङ केबलहरू आउँदैन, हामी आफैले आफ्नो युनिभर्सल चार्जद्वारा चार्ज गर्नुपर्नेछ। यो एकदम राम्रो छ, क्वालिटीमा सस्तो राम्रो। धन्यवाद, च्यानल सब्सक्राइब गरिदिनु होला।